मान्य सदस्यहरू उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनटको समय निर्धारण गरेको छु। उक्त छलफलमा बोल्न चाहने मान्य सदस्यहरू आफ्नो नाम सजिलोको लागि सभामुखको दायसँग बसेको कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। निर्धारित समयमा आफ्नो सदस्य मान्य सदस्यले आफ्नो भनाइ राखिसक्नुपर्नेछ। अब माननीय अर्थमन्त्री डाक्टर युवराज खदेरालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मुलुकको आर्थिक वृद्धिको लागि सरकारले पनि लगानी गर्नुपर्छ, निजी क्षेत्रले पनि, सहकारी सामुदायिक क्षेत्रले पनि। हामीले 8% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएका छौँ। त्यसको लागि 3 वटै क्षेत्रको लगानी आवश्यक पर्छ र हामीले हाम्रो लगानीको करिब 40% सरकारले लगानी गर्नुपर्छ भनेर 14 योजनामा भनेको कुरा माननीय सदस्यज्यूहरूले उठाउनु भएको छ, त्यो ठिक हो। बाँकी 60% 2 निजी क्षेत्र र सहकारी सामुदायिक क्षेत्रबाट लगानी गर्नुपर्छ र हामीले हाम्रो तर्फको सरकारको तर्फको लगानी गर्नुपर्छ भनिरहँदाखेरि लगानीका 3 स्रोत हाम्रा, हामीले राजस्व उठाउनु पर्यो, हामीले वैदेशिक सहायता परिचालन गर्नु पर्यो र नपुग रकम आन्तरिक ऋणबाट उठाउनु पर्यो। लगानी नगरी आर्थिक वृद्धि हुँदैन। लगानीको लागि पुँजी परिचालन गर्नुपर्ने हुन्छ। राजस्व र विदेशी सहायताबाट मात्रै परिचालन गरेको पुँजीले विकासको लागि हाम्रो सरकारको लगानीको आवश्यकता पुरा नहुने हुनाले हामीले ऋण लिनु परेको हो। तर त्यो ऋण लिँदाखेरि कति लिने भन्ने कुरो चाहिँ मान्य सदस्यज्यूहरूको चिन्ता चासोको विषयको म सम्मान गर्दछु। हामीले लामो समयदेखि हाम्रो आन्तरिक ऋणलाई निश्चित सीमाभित्र राख्दै आएका हौँ। त्यही भएर हाम्रा अहिले आन्तरिक र बाह्य 2 ऋणहरू पनि दक्षिण एसियामा सबैभन्दा कम छन्। 25,000 प्रति व्यक्ति ऋण भनेको दक्षिण एसियामा हाम्रो सबैभन्दा कम हो। हामी धेरै होस् भन्ने चाहँदैनौँ, तर त्यो ऋण लिएर ऋण तिर्ने क्षमता विकास गर्ने गरी काम चाहिँ गर्नुपर्छ, हामी त्यो चाहन्छौँ। र हामीले उठाउन लागेको 172 अर्बको आन्तरिक ऋण त्यसै सिद्धान्तभित्रबाट लिन लागेको हो। चालु आर्थिक वर्षमा 145 अर्बको ऋण लिने भनिया थियो, आगामी आर्थिक वर्षको लागि 172 अर्ब भनिया छ। चालु वर्षको ऋण, चालु वर्षकै कुल राष्ट्र उत्पादनको जति अनुपात हुन्छ, आगामी आर्थिक वर्षको ऋण लगभग आगामी आर्थिक वर्षमा सृजना हुने कुल राष्ट्र उत्पादनको लगभग त्यति नै हुन्छ, किनभने हामी 8% आर्थिक वृद्धि हासिल गर्ने कुरा गर्दैछौँ र त्यो रकम आन्तरिक ऋणको रकम कुल राष्ट्र उत्पादनको 5%भन्दा कमै हुन्छ। 5% त्यो पनि ग्रसमा, हामीले लिएका विगतका ऋणहरू पनि तिर्दै जान्छौँ। हामीले ऋण तिर्दै जाने हो भने हामीले लिने ऋण चाहिँ हाम्रो आगामी आर्थिक वर्षको आम्दानीको 4%भन्दा थोरै हुन्छ र त्यो ऋण तिर्नको लागि हामीसँग राजस्व र हाम्रा स्रोतहरू पर्याप्त हुन्छन्। त्यसो हुनाले हामीले धेरै हिसाब गरी सन्तुलन हेरिवरी, निजी क्षेत्रलाई लगानीको लागि साधन स्रोत पुग्छ कि पुग्दैन भन्ने पनि हिसाब गरिवरी यो 172 अर्बको आँकडा निकालिएको हो। संसदमा मान्य सदस्यज्यूहरूले बजेटको आकार सानो भयो भनिरहँदाखेरि मैले यो विषयमा प्रसङ्गवश कुरा पनि उठाएको थिएँ कि हामीसँग आन्तरिक बजारमा 400 देखि 450 अर्बको बचत आउँछ, त्योमध्ये अलि ठुलो अंश हामीले निजी क्षेत्रलाई छोड्नुपर्छ र सरकारले बजारबाट आन्तरिक ऋणको रूपमा उठाउन पाउने रकम, लिन सक्ने रकम निजी क्षेत्रको लगानीलाई विस्थापित नगरिकन अथवा क्राउडिङ आउट नगरिकन हामीले लगानी गर्न सकिने रकमहरू चाहिँ यस्तै हाराहारीमा हुन्छ, 170-175 अर्बको हाराहारीमा हुन्छ भनेर हामीले 172 अर्ब ऋण उठाउन खोजेका छौँ। यसबाट निजी क्षेत्रको लगानीलाई प्रतिकूल असर पर्दैन र निजी क्षेत्रका लागि थप लगानी ल्याउनको लागि बाह्य लगानीका स्रोतहरू खुलाउनेतर्फ ब्याङ्कहरूले बाह्य ऋण पनि परिचालन गरेर आन्तरिक लगानी बढाउन सक्ने पनि व्यवस्था हामीले गर्दैछौँ र छिटै नै हाम्रा ब्याङ्कहरूले आन्तरिक बजारबाट मात्रै होइन बाह्य बजारबाट पनि पुँजी परिचालन गरेर निजी क्षेत्रको लगानीको आवश्यकता पुरा गर्दै हुनुहुन्छ। त्यसो हुनाले निजी क्षेत्रको लगानीको परिपूरकको रूपमा निजी क्षेत्रलाई उद्योग खोल्नुपर्छ, त्यहाँ औद्योगिक पूर्वाधार बनाउन सरकारले लगानी गर्नुपर्छ,
निजी क्षेत्रले विद्युत उत्पादन गर्छ, त्यसलाई ट्रान्समिसन लाइन सरकारले बनाइदिनुपर्छ। कतिपय निजी क्षेत्रका अन्य औद्योगिक र व्यावसायिक गतिविधिहरूलाई हामीले सहजीकरण गर्न सरकारले पूर्वाधार निर्माण गर्नुपर्ने हुन्छ। त्यो परिपूरक भूमिका निर्वाह गर्नको लागि आन्तरिक ऋण पनि बजारमा सृजना हुने बचतको केही अंश मात्रै सरकारले लियोस् र परिपूरक भूमिकामा यसलाई प्रयोग गर्न पाइयोस् भनेर यो लिएको छ। अब यो रकम कहाँ प्रयोग गर्ने भन्ने, सरकारको ढुकुटीमा जाने रकम हो यो। यसले पुनर्निर्माणको काम पनि हुन्छ, हामीलाई जहाँ जहाँ स्रोत पुग्दैन यसले हामीले आधारभूत शिक्षा माध्यमिक शिक्षामा पनि खर्च गर्नुपर्ने हुन्छ, औषधि खरिदमा पनि खर्च गर्नुपर्ने हुन्छ र प्रकोपै पर्यो भने प्रकोप निवारणमा पनि खर्च गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले लिएको आन्तरिक ऋणलाई यही ठाउँमा मात्रै खर्च गरौँ भनेर भन्नुभन्दा राज्यका धेरै दायित्वहरू हुन्छन्, त्यसमा सरकारका दायित्वहरू केही विशेष दायित्वहरू हुन्छन्, ती दायित्वहरू निर्वाह गर्नको लागि उठाइने यो ऋण हामीले भरसक चालु खर्चको लागि खर्च नगर्ने, हाम्रो राजस्व बचत बढै हाम्रो साधारण खर्चलाई धान्ने गरी गर्ने र यो पैसालाई हामीले विकास खर्चमा लगाउने त्यही रणनीति हामीले बजेट मार्फत लिएका छौँ। त्यसो हुनाले यो बजेट, यो आन्तरिक ऋण, भूकम्प पीडित लगायतका सम्पूर्ण मुलुकको लागि आवश्यक पर्ने विकास निर्माणको क्षेत्रमा यसको परिचालन हुनेछ। मान्य सदस्यज्यूहरूलाई म यो आश्वस्त गराउन चाहन्छु र खास गरी ब्याजको सन्दर्भमा प्रसङ्ग उठाउनु भएको छ। सरकारले राष्ट्र ऋण उठाउँदाखेरि बोलकबलको माध्यमबाट उठाउँछ, बजारमा कसले कति ब्याज दरमा ऋण पत्रहरू किन्न सक्नुहुन्छ भनेर खुला प्रतिस्पर्धाबाट त्यो गर्छ र कसैलाई मोला हिजामा ब्याज दर तोकेर यति प्रतिशत ब्याजमा हामी बेच्छौँ तिमी किन भन्दैन र यसरी बोलकबलको माध्यमबाट गर्दाखेरि हाम्रा ब्याज दरहरू, ऋण पत्रका ब्याज दरहरू अलि प्रतिस्पर्धी ढङ्गले कायम पनि भएका छन् र घटेका पनि छन् अलिकति। त्यसो हुनाले यसमा मान्य सदस्यज्यूलाई म आश्वस्त गराउन चाहन्छु कि बजारको प्रक्रियालाई यसमा हामीले छोडिदिउँ, हामीले विगतमा ब्याज दर ऋण पत्रहरूको तोक्यौँ तर त्यसरी तोक्दा बजारको दरभन्दा फरक पनि पर्न गए, त्यसमा विकृतिहरू पनि हुन सक्थ्यो होलान्, तर हामीले पछि प्रतिस्पर्धामा गएपछि यी कुराहरू स्वतः हल भएका छन्। बजारमा तरलताको अवस्थाको आधारबाट यी ब्याज दरहरू तय हुन्छन्। हामी अहिले नै कति प्रतिशत ब्याज दरमा यी ऋण पत्र किन्छौँ भन्न सक्दैनौँ, बजारमा तरलताको अवस्था, ब्याङ्क वित्तीय संस्थाहरूको तरलताको अवस्था र सर्वसाधारण नागरिकले ऋण पत्रमा कतिको चासो देखाउनुहुन्छ त्यसमा भर पर्छ। यति कुराहरू मान्य सदस्यज्यूहरूलाई मैले राख्न चाहेँ, धन्यवाद।